भारतीय आयल कर्पोरेशनबाट नेपाल आयल निगमलाई पेट्रोल तथा डिजलको मूल्य घटेर आएको छ। शुक्रबार सेप्टेम्बर 16 लागू भएको नयाँ मूल्य सूची अनुसार निगमले खरिद गर्ने पेट्रोलको मूल्य अघिल्लो दिनसम्मको तुलनामा प्रति लिटर 6.55 रुपियाँ घटेर आएको हो। यस्तै डिजलको मूल्य भने प्रति लिटर 44 पैसा मात्रै घटेको छ। अब निगमलाई पेट्रोलमा प्रति लिटर 8 रुपियाँ नाफा रहनेछ भने डिजलमा घाटा यथावत नै रहनेछ। हाल निगमलाई डिजलमा प्रति लिटर 6 रुपियाँ हारिमा नोक्सानी छ। उपभोक्ताका लागि निगमले पेट्रोलको मूल्य प्रति लिटर 181 रुपियाँ तथा डिजलको 178 रुपियाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा कमी आउँदा नेपाल आयल निगमलाई पनि मूल्य घट्ने गर्छ। निगमले सो अनुसार उपभोक्ताका लागि सर्वचालित प्रणालीबाट मूल्य तय गर्नुपर्ने व्यवस्था छ। यद्यपि हाल निगमले पहिलेकै सञ्चालित घाटा देखाउँदै मूल्य घटेर आउँदा पनि समायोजनमा व्यवस्था गर्ने तर बढेर आउँदा बढाउने गरेको छ।